NepalNews.com. News from Nepal, as it happens. विद्यालय संचालक र एकीकृत नेकपा माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको पालैपालो बन्दका कारण विद्यार्थीहरू मारमा परेका छन्। एसएलसी र वार्षिक परीक्षा नजिक आइरहेका बेला देशभरका हजारौँ शिक्षण संस्थाका लाखौँ विद्यार्थीहरू यो मारमा परेका हुन्। अखिल क्रान्तिकारीको गोल्डन गेट कलेजको गाडीमा आगजनी र तोडफोड गरेको भन्दै निजी शैक्षिक संस्थाहरूको छाता संगठन अपिलले आइतबार देशभरका शिक्षण संस्था बन्द गराएको थियो। उक्त निजी कलेजमा आफ्नो संगठनको इकाइ खोल्न नदिएको विरोधमा उक्त विद्यार्थी संगठनले आज सोमबार मुलुकभरका शिक्षण संस्था बन्दको आह्वान गरेको हो। उक्त संगठनले आफ्नो इकाइ खोल्ने तयारी गरिरहेका विद्यार्थीहरूलाई विद्यालय सञ्चालकहरूले दुर्व्यवहार गरेको आरोप पनि लगाएका छन्। केही दिन अघि मात्र विरोध स्वरूप सो संगठनका केही कार्यकर्ताहरूले राजधानीको स्वयम्भू स्थित सानो भर्याङमा आगजनी गरी क्षति पुर्याएका थिए। क्रान्तिकारीको यस कार्यको विरोधमा सबै निजी क्षेत्रका सञ्चालकहरू एकजुट भई हिजो मुलुकभरका शैक्षिक संस्थाहरू बन्द गराए पनि आज क्रान्तिकारी विद्यार्थी संगठनले शिक्षण संस्थाहरू नै बन्द गराएको छ। यसैबीच सरकारको विभागीय मन्त्रालयले भने शैक्षिक क्षेत्रमा यस्तो अवस्था आइरहेको भए पनि केवल विज्ञप्ति निकालेर झारो टार्ने काम गरिरहेको छ। फलामे ढोकाको रूपमा रहेको एसएलसी परीक्षा आउन केही हप्ता मात्र बाँकी रहेका बेला यस्ता बन्दले लाखौँ विद्यार्थी मारमा परेका छन्। अखिल क्रान्तिकारीले शैक्षिक संस्था बन्द गराएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.